इसमें चाहिँ छ जीरा लौंग अनि सुक्ने लियो थोरै सानो मैले जायफल पनि राखे यसलाई चाहिँ म पिन्छु ल अब मैले बनाउनलाई सुरु गरे ग्यास अन गरे अनि तेल हाल्छु तेल हाले अब यसलाई तात्न छोडिदिन्छु त्यति बेलासम्म म यता लसुन पिँदै गर्छु यो चाहिँ पिनेर रेडी भइसक्यो यो जिरा अब लसुन पिन्छु यसलाई चाहिँ पिनेर मसिनो बनाउँछु सौप र धनियाँ धोएर रेडी गरिसक्यो अब यसलाई कट गर्छौँ साथीहरू यो रेडी भइसक्यो काटेर पनि अब यसलाई हामी रेडी भइसक्यो